आदरणीय दर्शकबिन नमस्कार। सारा खबरको विशेष संवादमा म मिलन कुमार लामा तपाईहरुलाई आज हामीले राजनीतिक विषयमा के महत्त्वपूर्ण छलफलको लागि नेकपाका युवा नेता उहाँको नाम केही समय अगाडि चर्चामा थियो। कारण के थियो भन्दाखेरि राष्ट्रिय समाजवादी पार्टी दलले दर्दको लागि जाँदाखेरि त्यहाँ भित्र रहेको बहुराष्ट्रको नामले गर्दाखेरि उहाँहरुले त्यो पार्टीको विरुद्धमा पनि जाहेरी दिन जानु भएको थियो। हामीले उहाँसँग आज त्यो विषयमा मात्र होइन पार्टी भित्रकै अन्तर्विरोधको सम्बन्धमा र अहिलेको यो लकडाउनको सवालमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ र हाम्रो निम्तलाई स्वीकारेर उहाँ आइसक्नु भएको छ। नेकपाका युवा नेता अमित लामालाई स्वागत गरौँ, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद मिलनजी। आराम हुनुहुन्छ? आरामै छु। कुराकानी सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँसँग यो अहिले करिब करिब हामी 40-42 दिन भइसकेको छ लकडाउनले हामीलाई नेपाललाई नै मात्र नभएर विश्वलाई नै लकडाउनमा राखेको छ। यो 42 दिन कसरी बिताउनु भयो, कुन तरिकाले बिताउनु भयो, अलिकति आम पिपल्सलाई जानकारी गराइदिनुहोस् न। होइन, यतिखेर विश्व महामारीको अवस्थामा नेपाल पनि त्यही अवस्थामा छन्। अहिले सरकारले ल्याएको नियम लकडाउन भने घरभित्रै बस्नु, परिवारसँग बस्नु, सफा बस्नु भन्ने जुन नियम लागू गरेको छ त्यसलाई हामीले समर्थन गरेका छौँ र त्यो नियमलाई हामीले सक्दोभन्दा धेरैभन्दा धेरै नियम पालना गर्न कोसिस गर्दैछौँ। म आम नेपाली जनतालाई भन्न चाहन्छु कि हामी यतिखेर महामारीको अवस्थामा गुजिरहेका छौँ र यो महामारीको अवस्थामा यो कसैले ल्याइदिएको कुनै रोग होइन, यो आफै यो उत्पादन हुने हो। यो उत्पादन कहाँबाट कसरी आउँछ भन्ने कुरा सबैले बुझेका छन्। त्यस बेलामा हामी लकडाउनको अवस्थामा घरभित्र बस्ने, सफा बस्ने, परिवारलाई सफा राख्ने, सरकारले गरेको नियमलाई पालना गर्ने, हामीले यो रोगको औषधि त्यही हो भन्न म चाहन्छु। भनेपछि तपाईँको लगभग 42 दिन घरभित्रै बसेर बिताइरहनु भएको छ भन्नुभएको होइन? अब टेन्टेटिभ 42 दिनै नभनौँ, के समयमा निस्केका छौँ। निस्केको अवस्था कुनै इमर्जेन्सी पऱ्यो भने म निस्केका छौँ। निस्किने क्रममा कतै कसैले अप्ठ्यारा पऱ्यो, कतै गाउँ घर फर्किनु पऱ्यो, कतैले मजदुरहरूलाई खानापिना पुगेन, त्यस्तो अवस्थामा निस्किने गरेका छौँ मिलनजी। यो बिचमा लकडाउनकै समयमा तपाईँ लगायत केही युवाहरूको नाम चर्चामा आयो। राष्ट्रिय समाजवादी पार्टी दलले राष्ट्रिय निर्वाचन आयोगमा चाहिँ दल दर्ता गर्न जाँदाखेरि तपाईँहरू यो दल दर्ता गर्न पाउँदैन, नेपाल एक राष्ट्र हो बहुराष्ट्र होइन, यो पार्टीले लिएको यो दलले लिएको नीति ठिक छैन भनेर तपाईँहरू जानुभयो। वास्तविक त्यसको अर्थ, त्यसको तात्पर्य के हो, अलिकति खुलाइदिनुहोस् न। यो मिलनजी, यो तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो, यसको लागि तपाईँलाई विशेष गरी तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। आज नेपाल 21 शताब्दीमा अहिले पनि हामीले जातीय कुरा, धार्मिक कुरा, राज्यको विखण्डन गर्ने कुरा गर्दा हामी अझ पनि फेरि 50 वर्ष 100 वर्ष पछाडि फेरि धकाल्ने कुरा हुन्छन्। त्यस कारणले हामीले अहिले नै सजगता यो कुरालाई अप्नाएन भने भोलि अहिले बिउ रोपिसकेपछि भोलि फल्छन्। त्यस कारणले अहिले नै हामी जस्ता युवाहरूले यस्ता कार्यहरूलाई रोक्न सकेन भने यसले फेरि पनि देशलाई दुर्गन्धतिर लान्छ कि भन्ने चासोका साथ हामी युवा पङ्क्तिमा छलफल गरेर बहस गरेर यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। तपाईँलाई थाहा छ, हाम्रै मित्र राष्ट्र भारतमा यो धर्म बीचले गर्दा पाकिस्तान र इन्डिया टुक्रेको अवस्था छ। फेरि भाषाको कारणले गर्दा फेरि बङ्गलादेश र पाकिस्तान इन्डिया पाकिस्तान हजुर बङ्गलादेश र पाकिस्तान छुटेको, इन्डिया पनि छुटेको अवस्था छ। त्यसले गर्दा हामीले अब देशलाई विखण्डनतिर होइन, देशलाई एकताबद्ध बनाएर आज नेपालको आवश्यकता के हो, नेपालीको अवस्था के हो भन्ने बुझेर हामीले राष्ट्रलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामीले त्यो कुरा त्यहाँ दर्ता गरेका छौँ। हामी कुनै हालतमा त्यो त्यस्तो क्रियाकलाप हामी यो नेपालमा चल्न दिँदैनौँ, किनभने
राष्ट्रले धेरै कुराहरू यस्तो कुराहरूलाई भोगिसकेका अवस्था छन्। त्यसले गर्दा हामी आजका युवाहरूले यस्ता कुरा रोक्नुपर्छ र अहिले सरकारले लिएको सुखी नेपाली र समृद्ध नेपालको तर्फ हामी तपाईँ हामी जस्ता आम युवाहरूले साथ दियौँ भने मात्रै सम्भव छ भन्ने कुरा म भन्छु। हुन त यो लकडाउनको कारणले गर्दामा यो मुद्दाले अति धेरै ठुलो बहसको रूपमा त लिन सकिएन, तापनि एक किसिमको एउटा तर्काचर्की रक्षा रक्षित ल्याए नै, तर अहिले यो कुन अवस्थामा पुगेको छ, कुन स्टेजमा पुगेको छ अलिकति बताइदिनुहोस् न। यो होइन, यो अहिले अहिले उहाँहरूले दल दर्ता गरिपाउँ भनेर एउटा निवेदन हालेको छ, अहिलेसम्म दल दर्ता गरिसकेको अवस्था होइन। तर हामीले जोरदारमा के गरिरहेछौँ भने उहाँहरूसँग हामी डिबेट गर्न तयार छौँ, उहाँहरूसँग बहस गर्न तयार छौँ। दल फेरि यही बहुराष्ट्रियकै नाममा तपाईँले दर दर्द गर्न उद्देश्य खोलेर दल दर्द गर्न आउनुभयो भने हामीले पनि टेबलमा राख्ने वातावरण बनाइदिनु होला। हामीले जोरदार निर्वाचन आयोगलाई माग गरेर तपाईँहरूले निर्वाचन आयोगलाई नै खबरदारी गर्नुभएको छ, बहुदल अथवा बहुराष्ट्र भनेर दर्द गर्न पाउँदैन, त्यहाँ उद्देश्यमा त्यो राख्न पाउँदैन भनेर तपाईँले खबरदारी गर्नुभएको, खबरदार गरिरहेको छु। अवश्य नै आदरणीय दर्शकबिन, आज म संवाद गर्दैछु नेकपाका युवा नेता अमित लामासँग। उहाँ नेकपाका युवा नेता हुनुहुन्छ, उहाँ पहिला पनि नेकपा एमाले हुँदाखेरि पनि नेकपा एमालेका युवा सङ्घ केन्द्र सदस्य हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू अहिले नेकपाका युवा केन्द्रीय सङ्घको पदाधिकारी नै हुनुहुन्छ भन्नुपर्छ, किनभने अहिलेसम्म यसको अन्तिम निजोडमा पुगेका छैन, होइन यो अन्तिम उसमा पुगेका छैन, तर यो क्रम जारी नै छ। तर तपाईँले यसरी राष्ट्रियताको कुरा गरिरहँदाखेरि, समृद्धको कुरा गरिरहँदाखेरि, अहिले लकडाउनको समयमा नेकपाको अथवा केपी ओली सरकारले चाहिँ काम गर्न सकेन भनेर चौतर्फिक रूपमा विरोध भइरहेछ नि, के हो यो? तपाईँहरू त केही बोल्नु भएन, किन? तपाईँको आफ्नै पार्टी भएर बोल्नु नभएको हो कि के हो यो? मिलनजी, मलाई यस्तै कुराहरू सुन्दाखेरि मलाई कहिले के अरे सामाजिक सञ्जाल मार्फत मैले कुरा गर्दै मलाई अलिकति मन हाँस उठ्छन्। अहिले विश्व महामारीको अवस्थामा विश्वभरि नै यति धेरै कोरोनाले त्रास ल्याएको छ, मान्छेको त्यति धेरै टाइममा उपचार गर्न नसकेर धेरै मानवहरू चाहिँ कोरोनाको कारण बितिरहेको अवस्था छ। आज नेपाल सरकार असफल भयो भनेर जुन चर्चा भएर ल्याएको छ त्यो बिल्कुलै गलत हो, किनभने तपाईँलाई थाहा छ यदि नेपाल सरकारले टाइममा लकडाउन टाइममा सीमा क्षेत्र बन्द नगरेको र आफ्नो जनतालाई जसरी सेवा सुविधामा सरकारले काम नगरेको भए यो सम्भव थियो र यत्रो मित्र राष्ट्र भारतमा यति धेरै मान्छे मरेको अवस्था छ, यहीँ चिनमा त्यति धेरै मान्छे मरेको अवस्था छ, यसले विश्वले नै त्रास ल्याएको छ, नेपालमा त खासै त्यति धेरै डरलाग्दो अवस्था छैन। अब यति यो काम यदि यो सरकारले नगरेको भए कसलाई सहाय दिने यसको कुरा? त्यस कारणले म भन्न चाहन्छु यो यस्ता कुरा नलाग्न म आह्वान गर्न चाहन्छु कि नेपाल सरकारले गरेको अहिलेको जुन स्टेपहरू चाल्नुभएको छ एकदम राम्रो छ, त्यसको निम्ति नै हामीले नेपाल सरकारलाई अहिले उहाँहरूले गरेको नियमहरू चाहिँ टाइममा हामीले लागू गरेर हामीले आफूले आफूलाई नै सेफ जोनमा सेफ गरेर बस्नु नै सबभन्दा उत्तम विकल्प हो भन्ने मलाई लाग्छ। तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै पार्टीभित्रकै वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल अनि अर्का अध्यक्ष पुष्पकमल दाहाल आफै पनि लागिरहनु भएको छ, यो सरकार गिराउनै लागेको छ भन्ने हल्लाहरू बाहिर आइरहेको छ नि, यो के हो? यो यस्तो हो मिलनजी, हामीले अहिले बुझ्नु पर्ने कुरा के हो भने कि अहिले सरकार फेलबदलको कुरा हुँदै होइन, अहिले कुरा के हो समझदारीको कुरा हो। यो कुरा नेपाली जनताले यो म्यान्डेट केपी ओलीलाई दिएको म्यान्डेट हो, यो पार्टीले केपी ओलीलाई 5 वर्ष सरकार निरन्तर जानको निम्ति कसैले छेक्दैन। म एउटा कुरो भन्न चाहन्छु कि तपाईँले भन्नुभएको जस्तो वरिष्ठ नेताहरू या अर्का अध्यक्ष पुष्पकमल दाहालज्यूले जुन स्टेपहरू चलाउँछ यो सरकार गिराउने या बनाउनेको निम्ति होइन। अहिले यो पार्टी एकता दुईवटा अध्यक्षले स्टेप लिनुभएको छ, यो आम युवाको निम्ति एकदम आभारी छन्, यो उहाँहरूको निम्ति होइन नेपाली जनताको निम्ति नेपालको निम्ति नेपाली युवाहरूको निम्ति गरेको हुनाले सरकार गिराउने या फाल्ने कुरो भन्दा पनि यो म्यान्डेट भनेको केपिओलाई दिएको हो, 5 वर्षसम्म केपिओलाई
सरकार चलाउनको निम्ति दिएको हो। त्यसमा मलाई लाग्छ यो कुरा जसरी बाहिर आएको छ यो बिल्कुलै गलत हो भन्ने मलाई लाग्छ, किनभने नेताहरूले बुझेका छन्, सबै नेता प्राय एक कमरेड पुष्पकमल दाहाल दुईपटक प्रधानमन्त्री हुने भइसक्यो, उहाँ पनि टेस्टेड हुनु भइसक्यो, अर्को वरिष्ठ नेताहरू पनि एक एक पटक प्रधानमन्त्री भइसक्यो, लामो समयसँग पार्टी सञ्चालन गरेर आएको हुनाले त्यस्तो अवस्था म देख्दिनँ। बरु असमझदारी के छ त्यसलाई समझदारी बनाएर अगाडि बढ्नेको निम्ति त्यो अलिअलि माथिहरूमा चर्चा विचर्चा भएको, बाहिर जनताको बिचमा चाहिँ कसरी ल्याइदियो भने सरकारी गिराउने या पार्टी नै फुट्ने तहसम्म ल्याए, त्यो कुरा माथि लेभलमा त्यो बिल्कुलै थिएन। भनेपछि अहिले राष्ट्रिय समाचारहरूमा राष्ट्रिय टिभी टेलिभिजनहरूमा आएको कुराहरू वास्तविकता होइनन्, धेरै भयो, अलिअलि नभएको हुने अलिअलि भएको हो, अलि धेरै नै आयो पार्टी फुट्नेसम्म। तपाईँले आफू आफ्नो एउटा युवा पङ्क्तिको एउटा जिम्मेवार नेता भएको कारणले पार्टीलाई बजाउनको लागि सरकारलाई बजाउनको लागि बोल्नु भएको शब्द त होइन यो, होइन होइन बिल्कुल होइन। यदि यस्तो कुरा मैले यति तपाईँहरूको बिचमा बोलिरहेको कुराहरू गलत रहेछ भने त्यसले मलाई कुनै दिन पुष्टि गर्नु पर्ला, तर तपाईँले देख्नुभयो अस्तिको 20 गते भएको बसेको सचिवालयको बैठकले सर्वसम्मत केपीहरूलाई नै 5 वर्षको लागि सरकार निरन्तर दिनुपर्छ, हामी बाहिर भएका केही नेताहरूले चाहिँ सरकारलाई सपोर्ट गर्ने र पार्टीको पार्टीगत कुरा चाहिँ हामीले सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भन्ने सर्वसम्मत निर्णय गरेर आएको छ। यदि त्यस्तो अवस्था भयो यो निर्णय त्यति चाँडो हुन्थ्यो होला त, त्यस कारणले मलाई लाग्छ कि जुन मेन्डेट केपीओलीलाई नेपाली जनताले विश्वास गरेर दिएको छन् 5 वर्षको निम्ति, त यो निरन्तर 5 वर्ष जानेछ भन्ने कुरा म ढुक्कसँग तपाईँलाई भन्न चाहन्छु। अवश्य नै, तर अहिले यो लकडाउनको समयमा युवाहरूको चाहना पनि के छन् भन्दाखेरि, अथवा तपाईँकै पार्टीभित्रकै कुरा गर्दैछु मैले, म यो बाहिरी युवाहरू भन्दा पनि तपाईँकै पार्टीभित्रकै युवा पङ्क्ति अथवा युवा कार्यकर्ताहरूको मनसाय के छ भने, पार्टीले हामीलाई जिम्मेवारी दिन सकेन होइन, पार्टीले हामीलाई यदि जिम्मेवारी दिएको थियो भने, यदि दिने हो भने हामी गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर अहिलेको जुन यो समस्यालाई चाहिँ हामी समाधान गर्ने थियौँ, तर पार्टीका केन्द्रीय नेताहरू माथि केन्द्रमा मात्रै झगडा गर्न मात्रै सीमित भयो भन्ने किसिमको एक किसिमको जनगुनासो अथवा तपाईँकै पार्टी पङ्क्तिकै कार्यकर्ताहरूको चाहिँ एउटा गुनासो छ। तर तपाईँ त एउटा युवा नेता, तपाईँ युवा नेताको पनि एउटा लिडरसिप हुनुहुन्छ, युवाहरूको पनि एउटा लिडरसिप हुनुहुन्छ, ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, पार्टीको रुल्स कस्तो छ, अब आउने पार्टीले ल्याउने रणनीति कस्तो हुनसक्छ, अलिकति बताइदिनुहोस् न। मिलनजी, कुरा यस्तो हो कि हामी बहस छलफलकै क्रममा थियो, अलिअलि पार्टी एकता, यत्रो विशाल पार्टीहरू एकता भएको छ, तपाईँले भनौँ भने दुईवटा ध्रुवीकरण एकता भएको छ, अवश्य नै हो, अनि यो एकता गराउने निम्ति यति सजिलो थिएन। तत्पश्चात पनि दुईवटा अध्यक्षले यति ठुलो कदम लिनुभयो कि यो एकदमै राम्रो कदम लिनुभयो, उहाँले जुन हिसाबमा नेपाल कम्युनिस्ट पार्टीहरू एक हुँ, नेपालमा कम्युनिस्ट पार्टी मात्र होइन एक खाले विचारधारा बोकेका सबै पार्टी एक ठाउँमा उभौँ भन्ने जुन नेताहरूले यो कुराहरू ल्याउनु भएको छ, यसलाई साह्रै नै नेपाली जनता नेपाली युवाहरूले धन्यवादी दिएको छन्। र दुईवटा पार्टी एकता गर्दाखेरिको समस्या तपाईँहरूले पनि देखे बुझेकै छन्, यत्रो ठुलो पार्टी एकता गर्दा बहस छलफल हुने नै छ, अलिकति हामीलाई पनि को पनि चिन्ताको विषय चाहिँ हो, किनभने टाइममा एकता भएर टाइममा गतिविधिमा लाग्न पायो भने हामीले गाउँदेखि केन्द्रसम्मको गतिविधिहरू चाहिँ प्रभावकारी ढङ्गले लान सक्थ्यौँ भन्ने कुरा हामीलाई विश्वास छ, तर अलिअलि ढिलो त भएकै हुन्। त्यसमा अब जुन बेलामा चाहिँ फेरि यो पार्टी एकता गर्ने भनेर जुन दिशामा हामी अगाडि बढेको थियौँ, त्यस बेला फेरि विश्वभरि नै महामारीको अवस्था आएको छन्, अहिले पार्टी एकता भन्दा पनि अहिले चाहिँ नेपाली जनतालाई कसरी सुविधा सम्पन्न बनाउने, नेपाली जनतालाई यो कोरोना मुक्त राष्ट्र कसरी बनाउने भन्ने नै सरकारको या पार्टीको चिन्ता भएको हुनाले यो अलिकति केही दिन मात्र ढिलो भएको छ। यो सकेपछि हामी स्वाभाविक रूपमा पार्टी नेतृत्वले यो चाँडै जो टुङ्गाउँछ भन्ने हामीलाई विश्वास छ। पार्टीभित्रबाट चाहिँ तपाईँ युवाहरूले यो कोरोना विरुद्धको अभियानमा अथवा अहिले धेरै श्रमजीवीहरू चाहिँ एउटा बिहान बेलुका खानको लागि समस्या भइरहेको छ, यो सवालमा चाहिँ तपाईँहरूको अभियान के कस्तो छ त, तपाईँले कस्तो खालको अभियानहरू चलाइरहनु भएको छ? होइन, पार्टीले एक खाले अभियान गरेकै छन् कि सबैलाई आफ्नो के अरे जहाँ अप्ठ्यारो छ त्यहाँ गएर अप्ठ्यारो कुराहरूले पन्छाउने, त्यसलाई सहज त कसरी बनाउने भन्ने कुरा निर्देशन दिएकै छन्। हामी
हामी युवाहरू विशेष गरी काठमाडौँ केन्द्रित युवाहरू या अथवा देशभरिका युवाहरूले अहिले तपाईँले सामाजिक सञ्जालबाट सुनिराख्नु भएको छ होला भन्ने मलाई लाग्छ, किनभने हामीले जहाँ अप्ठ्यारो त्यहाँ गएर चाहिँ हामी आफैले त्यो कुराहरू चाहिँ पन्छाउँदै पन्छाउँदै आएका छौँ। तपाईँलाई थाहा छ म हिजो पनि काभ्रेमा मजदुर वर्गको बिचमा फेरि पुगेर आएँ, त्यहाँ हामीभन्दा पनि काभ्रेका युवा मञ्चले पनौती युवा मञ्चले विशेष पनौती केन्द्रित एउटा बस पार्क एरियामा चाहिँ उहाँहरूले एउटा यहाँका गरिब यहाँका डेली विशेषका मजदुरहरू त्यहाँका रिक्सा ड्राइभरहरू उहाँहरूलाई चाहिँ डेली बेसिसमा खाना खुवाउने जुन भने आजभन्दा 37 दिन अगाडि उहाँहरूले नै सुरु गरेका थिइन्। हिजो मात्र म त्यहाँ पुगेर आएको छु कि त्यहाँ आज 35 दिनसम्म युवाहरूले त्यहाँ डेली बिहान बेलुका खाना खुवाइरहेको अवस्था छ। त्यस्तै गरी विभिन्न जिल्लाहरूमा गएका छन्। हामी आफैले पर्दा कहीँ अप्ठ्यारो पर्यो, कहीँ मजदुरलाई अप्ठ्यारो पर्यो, खाना भएन, चामल भएन, दाल भएन, हामी आफै गएर पुऱ्याइरहेको अवस्था छ। त्यो त्यो भावनाले पार्टीले यस्तो खाले निर्देशन दिएको छ हामीलाई भित्रभित्री। तर अब साथसाथै पार्टी साथसाथै सरकार पार्टीकै सरकारमा छन् अनि सरकारले फेरि कस्तो खाले नियम ल्याएको छ भनेको लकडाउन सबैजना घरभित्र बस्नु भन्ने एउटा निर्णय गरेको हुनाले हामीलाई त्यो अलिकति उल्लङ्घन गर्नु पनि अप्ठ्यारो छन्। किनभने जहाँ समस्या त्यही कुरा जस्तो कि मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि ठिक छ, अब सरकारले घरभित्रै बस्नु त भन्नु त भएको छ अवश्य नै हो, तर पनि अहिले विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अहिले खाना खुवाइरहेको अवस्था छ। तर तपाईँहरूको त आफ्नै सरकार छ, आफ्नै स्थानीय तहका आफ्नै जनप्रतिनिधिहरू पनि छन्, तर सरकारले तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ जनप्रतिनिधिहरूसँग मिलेर काम गर्नु भनेर निर्देशन चाहिँ किन दिन सकेन त? होइन, यो त अब हामी जतिको उठेका युवाहरूले चाहिँ यो सरकारले नै यस्तो खाले निर्णय ल्याउनुपर्छ, पार्टीले नै यस्तो खाले निर्णय ल्याउनुपर्छ भन्ने बुझाइ हुँदैन, किनभने जहाँ सबै समस्या त्यहाँ युवाहरू भन्ने नारा नै छ हाम्रो। त्यस कारणले गर्दा यो त जहाँ जो जुन जिल्ला या त जुन ठाउँसँग जोडेको छ त्यहाँका सरकारसँग मिल्न परिहाल्छन्, त्यहाँका कर्मचारीहरू मिलेर नै हामीले गरेका छौँ, कुनै व्यक्तिगत गएर आफैले सञ्चार सरकार सञ्चालन गरे जस्तो होइन। हामी जहाँ जहाँ पुगेछौँ त्यहाँका स्थानीय सरकार होस्, प्रदेशको सरकार होस् या नगरपालिका होस्, सबैसँग समन्वय गरेपछि तपाईँहरूले तपाईँहरूका युवाहरूले विभिन्न ठाउँमा गएर स्थानीय तहसँग कोअर्डिनेट गरेर काम गरिरहेको छ भने हामीले गरिरहेको छौँ, अहिलेसम्म गरेकै थियो हामी व्यक्तिगत रूपमा। अब हामीले राजनीतिक बहसको सन्दर्भमा अथवा विभिन्न किसिमका इस्युहरूको बारेमा त हामी तपाईँसँग संवाद गरि नै हाल्यौँ र तपाईँले आफ्नो कुरा पनि आफ्नो विचार पनि राख्नुभयो। अन्तमा यो लकडाउनको समय अब लम्किने त छ नै छ, किनभने राज्यले अब अर्को 2 हप्ता थप्ने रणनीति अप्नाइसकेको छ, थप्ने नै भनिसकेको छ, र यो अवधिमा चाहिँ अब यो देशलाई कतातिर लैजान्छ होला, अब कतातिर लैजानुपर्छ जस्तो लाग्छ युवाहरूको लागि तपाईँको सन्देश के हुनसक्छ? अब म आम युवालाई के भन्न चाहन्छु नि, देशलाई कुन अवस्थाबाट लानुपर्छ भन्ने कुरै नै छैन। देशले अहिले यो अहिले मात्रै बोकेको होइन, यो द्वितीय सरकार जुन बेला केपी कर्मणले केपी ओलीले प्रधानमन्त्री पद सम्हाल्नु भयो उसको उहाँको एउटै मात्रै एजेन्डा हो, एउटै मात्रै ऊ हो, किनभने उहाँले सुखी नेपाली र समृद्ध नेपालको जुन कल्पना गर्नुभएको छ त्यसलाई आम युवाहरूले साथ दिएर उहाँको यो योजनाले कसरी सफल पार्नुपर्छ भन्ने कुरा हामी जस्तो यो सबै युवाहरू लायो भने देश विकास हुनलाई धेरै गाह्रो छैन। त्यस कारण हामीले सुखी नेपाली र समृद्ध नेपालको यात्रालाई नै सार्थक बनाएर उहाँलाई नै सपोर्ट गरेर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। म अनुरोध पनि गर्न चाहन्छु नेपाली युवाहरूलाई। अन्तमा मैले सोध्न बिर्सेको र तपाईँले यो जे कुरा भन्न पाए हुन्थे भन्ने छ भने केही छ भने राखिदिनुहोस् न। खासै त्यस्तो कुराहरू केही छैन, अहिले भनेको हामी यो कोरोनासँग लड्ने अवस्था छ, यो कोरोनासँग लड्ने अवस्थामा हामी कोरोनालाई लड्नको निम्ति यो 3 करोड जनताले नै लड्नुपर्ने अवस्था भएको छ। यो लड्नको निम्ति हामी सबैले सरकारले ल्याएको नियम कानुन पालना गरेर घरभित्र बसेर आफ्नो परिवारलाई स्वच्छ राख्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अवश्य नै यहाँले भनेको जस्तै हामी सम्पूर्ण नेपालीहरू नै घरभित्र बसेर नै कोरोनासँगको युद्ध हामीले जित्नुपर्छ र यहाँले आजको यो महत्त्वपूर्ण समयमा र यो लकडाउनको समयमा
पनि हाम्रो सारा खबरको लागि समय दिएर आफ्नो के महत्त्वपूर्ण बनाएर राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँको यो सारा टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद हस् धन्यवाद थ्याङ्क यू